तिमीहरूको हैसियत के छ, तिमीहरू को हौ, तिमीहरूको औकात के छ गरे तँलाई ठेगान लगाइदिन्छु। त्यो अडियो लिक भयो। लिक भइसकेपछि ज्ञानेन्द्रजीको पनि ब्लड प्रेसर वात्तै बढेछ। सागरजीले पनि त्यसको विषयमा स्पष्टीकरण या असत्य झुटको खेती खुब मौलायो। युरिया ज्ञानेन्द्रजीले त्यो मोर्चामा सबैलाई पछाडि छाड्नुभयो, किनभने ज्ञानेन्द्रजीको स्पष्ट छैन। उहाँ जता काफल पाएको त्यतै चरी नाचु। नमस्कार। स्वदेश विदेश जहाँबाट भने पनि यति बेला मलाई हेरिरहनु भएका आदरणीय साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी, समस्त आदरणीय साथीहरू, दर्शकहरू, सबैलाई मेरो एकमुष्ट नमस्कार नमन। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? लकडाउनको बेला छ, कोरोनाको प्रकोप, कोरोनाको कहरले धेरै मान्छेहरू अहिले प्रताडित छन्। आकाश पनि गडाङगुडुङ गरिरहेको छ, धरती पनि निन्याउरो मुख लगाएर मानव झरीको प्रतीक्षा गरिरहे जस्तो लाग्छ। साथीहरू, विषय धेरै छरपष्ट छन्, धेरै विषयहरू आइरहेका छन्। राष्ट्रिय राजनीतिमा विभिन्न तरङ्गहरू देखा परेका छन्। सामाजिक जीवनमा 101 घटनाहरू अचानक आइरहेका छन्। त्यसको विषयमा आफ्नो राय राख्नु, विचार व्यक्त गर्नु यो हाम्रो दायित्व पनि हो। अब अहिले जस्तो एउटा घटना सतहमा आएको छ, आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने ज्ञानेन्द्र साईजी उर्फ ज्ञानबहादुर साईजी र सागर खड्काजीको बीचमा गाँड कोराकर भुँडी फोराफोरको स्थिति पैदा भएको छ। यस विषयमा कौवाला बेलपाको हर्षण विस्पत अथवा फड्के किनाराको मौन साक्षी जस्तो भएर टुटु हेरिरहँ भनेर बस्न सकिएन। केही बोलौँ, केही विचार र भावनाहरू अभिव्यक्त गरौँ भनेर यो लाइभको सदुपयोग गर्न म यहाँ आएको छु। तपाईहरु जो यो लाइभमा जोडिनु भएको छ, तपाईहरुले आफ्नो विचार, आफ्नो भावनालाई मनमा राख्नु भएको छ र तपाईहरुसँग मैले एक ढंगको एकोरो संवाद पनि गरिरहेको छु। मेरो भाषा अलिकति अनौठो लाग्ला, संवाद दोहोरो हुन्छ, तर यो एकलाभ जस्तो एक्लै आफ्ना कुराहरु राख्ने एउटा प्रवचन टाइपको कुरा पनि हुँदो रहेछ यो उसमा लाइभमा। त्यसैले मलाई विश्वप्रसिद्ध एकजना सञ्चारकर्मी, बीबीसी को लागि ख्यातिप्राप्त पत्रकारको परिचय बनाउनु भएका मार्क टेलीको एउटा भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ, विश्वसनीयता र सूचनाको विश्वसनीय स्रोतको आधार सबैभन्दा ठूलो कुरा हो। म मिडिया कर्मी त होइन, तर आजकल यो इन्टरनेटले गर्दा यो फेसबुक, ट्विटर, सामाजिक सञ्जालको कारण हरेक मान्छेहरू अर्ध पत्रकार भइसकेका छन्। यस्तो बेलामा पत्रकार खोजी हिँड्नु पर्ने, गुहार्नु पर्ने, हार गुहार लगाउनु पर्ने, कुनै मिडिया आइदिन्छ कि भनेर प्रतीक्षा गर्नुपर्ने त्यो बेलाको पनि अहिले अन्त्य भएको छ। अब म दायाँ बायाँ नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले एउटा हटकेक जस्तो विषय बनेर यत्र तत्र सर्वत्र सामाजिक सञ्जाल तताइरहेको मैले अघि जुन विषय उल्लेख गरेँ शीर्षकमा पनि त्यही विषय छ। खास गरी अब आफूलाई सामाजिक अभियन्ता भनेर जताततै प्रचारित भएको हेर्न रुचाउने ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीको विषय अहिले चोक चौतारो बाटो घाटो जताततै यही विषयले चर्चा पाइरहेको छ। र उहाँले अस्ति एकजना उहाँकै पूर्व सहकर्मी उहाँ फेरि अर्को अभियानमा जोडिनु भएको छ, सागर खड्काजी। उहाँसँग ज्ञानेन्द्र साईजीको चर्काचर्की बाजाबाज भनाभन भएको जुन अडियो लिक भएको छ, त्यो बाहिर आएको छ, त्यो के हो त? वास्तवमा भन्ने हो भने त्यसले के सन्देश दिएको छ, त्यसको उद्देश्य के हो? सागरजी र ज्ञानेन्द्रजीको उद्देश्य के हो? उहाँहरू कसरी छुट्टिनु हो, कसरी अगाडि बढिरहनु भएको छ, उहाँहरूको मिसन के हो, उहाँहरूको भिजन छ कि छैन, उहाँहरू लोकतान्त्रिक गणतन्त्रमा बसेर यही सिस्टम विरुद्ध किन खेलोमेलो गरिरहनु भएको छ भन्ने विषयमा पनि म केही कुरा प्रकाश पार्न चाहन्छु। साथीहरू, अब यो संवादको एउटा सशक्त माध्यम बनिसकेको छ यो फेसबुक। त्यसकारण यही माध्यमद्वारा आफ्ना कुराहरू राख्न पाउँदा मैले खुसी पनि महसुस गरेको छु। अब हेर्नुस्, यो भैँसीले पाडी पाओस् वा पाडा पाओस्, भतुवाला बिगौती छेलो खेलो भने जस्तो सूचनाहरू मार्केटमा जताततै छन्। ढडियामा माछा पनि पर्छ, कहिलेकाहीँ चेपागाडा पनि पर्ला। त्यसकारण सूचनाको पछाडि पागल प्रेमी भएर हाप र झाप गर्दै दौडिने कुरा पनि भएन। सूचना पनि छानबिन गर्नुपर्छ, सत्य तथ्य के हो त्यसलाई पहिलाउनु पर्छ,
भ्रमित सूचनाको आधारमा कच्चा ज्ञानको पण्डित भइयो भने त्यसले आफैलाई धोका दिएको ठहर्नेछ। अब म विषयवस्तुलाई अलिकति गहिरो रूपमा राख्न चाहन्छु। अहिले ज्ञानेन्द्र साईजीले बडो रौद्र मुद्रामा दारा किटेर दुर्वासा जस्तो भएर अस्ति फोन गर्नुभएछ। खास गरी एकजना पत्रकार मित्रले सागर खड्काजीसँग इन्टरभ्यू लिनुभयो। त्यो इन्टरभ्यूको शीर्षक अलिकति उत्तेजित थियो। त्यसपछि उहाँलाई साह्रै रिस उठेछ क्यारे, अनि उहाँले फोन गरेर आधी घन्टा जति झपार्नु भएको छ। हो, त्यो फोन रेकर्ड भयो ठ्याक्कै। फोन रेकर्ड पछि अब त्यही त हो, अब मिडियालाई त टिआरपी चाहिन्छ। टिआरपीको लागि त भ्युजको लागि सुनलाई लसुन, लसुनलाई सुन जस्तै सेल गर्न सक्ने खुबीको पत्रकार मित्रहरूलाई वास्तवमै हामीले अब धन्यवाद दिनुपर्ने हो कि अथवा आश्चर्यचकित हुनुपर्ने हो उहाँहरूप्रति थाहा छैन। तर त्यस ढङ्गले उहाँहरूले पेश गर्नुहुन्छ। सनसनीखेज विषय बनाएर प्याकेजिङ ब्रान्डिङ गरेर उहाँहरू समाचारलाई सम्प्रेषण गर्नुहुन्छ। अब त्यस क्रममा त्यो अडियो लिक भइसकेपछि ज्ञानेन्द्रजीको पनि ब्लड प्रेसर वात्तै बढेछ। सागरजीले पनि त्यसको विषयमा स्पष्टीकरण दिँदै हिँड्नु भएको छ। मैले त्यहाँ के देखेँ भने म एकदम निष्पक्ष तटस्थ भावमा भन्न चाहन्छु। न मेरो अब ज्ञानेन्द्रजी आमापट्टिको न सागरजी मामापट्टिको, मेरो दुवैसँग गोरु बेचेको साइनो पनि छैन। तर पनि दुवैसँग मैले अझ ज्ञानेन्द्रजीसँग बसेर 2-4 कप चिया खाएको होला, सागरजीसँग झ्यालक भेटघाट हो, यसो टेलिफोनमा कुराकानी कहिलेकाहीँ हुन्छ। त्यो आधारमा म कसैप्रति आग्रह पूर्वाग्रह राख्न चाहन्न। तर मैले तुलनात्मक हिसाबले केलाउँदाखेरि त्यहाँ सागरजी भन्दा ज्ञानेन्द्रजीको गल्ती मैले देखेको छु। त्यो अभिव्यक्तिमा उहाँले जसरी एकदमै कठोर ढङ्गले अमानवीय तरिकाले मानवताका सबै लक्ष्मण रेखाहरू, सभ्यताका सबै नर्म्स एन्ड भ्यालुजहरू उल्लङ्घन गरेर जसरी आफूलाई एक्सप्रेस गर्नुभएको छ, जसरी अभिव्यक्ति राख्नुभएको छ, त्यसले मानव सभ्यता 21औं शताब्दीलाई साँच्चै एउटा लज्जित बनाएको छ भन्दा अतिशयोक्ति नहोला। अब त्यसो त यी दुई भाइ पहिला एउटै अभियानमा हुनुहुन्थ्यो। हल जोडी बाँधे जस्तो केही महिना अगाडि उहाँहरू माननीय पर्यटन मन्त्री योगेश भट्टराईलाई भुत्लाउनको निम्ति कुनै कसर बाँकी नराख्ने जोधा हुनुहुन्छ। उहाँहरूले हिलो छापाछाप गर्नै भएको, त्यतिखेर रामधुलाई भन्दै उहाँहरू कुर्रिनु भएको प्लेनमा त्यस ढङ्गले वितण्डा गरेकै हो। म सागरजीलाई पनि भन्न चाहन्छु, ज्ञानेन्द्रजीले त त्यसको महसुस गर्नु नहोला। सागरजी, तपाईँ अलिकति बौद्धिक हुनुहुन्छ भने तपाईँसँग मेरो विचारमा 180 डिग्रीको कोणको फरक छ। तपाईँ र मेरो विचार भिन्न छ। तर तपाईँले जुन ढङ्गको ज्ञानेन्द्रजीसँग मिलेर तपाईँले जुन ढङ्गको असभ्य व्यवहार, अशिष्ट व्यवहार, एउटा मन्त्री भनेको त कुनै पार्टीको पेवा मात्रै हुँदैन नि बाबा, देशको राज्यको प्रपर्टी हो। तपाईँहरूले जसरी शालीन ढङ्गले चुप लाएर बस्नुभएको मन्त्रीजी योगेश भट्टराईजीलाई मैले उहाँ मेरो पार्टीको नेता हुनुहुन्छ, भविष्य बोकेको, एउटा सम्भावना बोकेको स्टार हुनुहुन्छ भनेर यसरी भनेको होइन। उहाँलाई मैले बिरुदावली गाउनु पनि छैन। तर तपाईँहरूले जुन हरकत गर्नुभएको छ त्यसप्रति तपाईँ आत्मालोचित हुनैपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्रमा पटक्कै नसुहाउने कुरा हो त्यो। अब बाँकी म कुरा गर्न चाहन्छु। अब हेर्नुहोस्, योगेशजीलाई खोइलाई भुत्लाई गरिसकेपछि उहाँहरूको जोडी एकताका चर्चामा रह्यो। किनभने यहाँ रूपचन्द विष्टले भन्नुहुन्थ्यो क्या, यहाँ सत्य कुरा कोही सुन्नै चाहँदैन, असत्य एकैछिनमा फैलिन्छ, एकैछिनमा स्याल हुइयाँ यसरी मच्चिन्छ। गैवाल्सका खलातीहरूले केही छुस्स असत्य कुरा गर्यो भने 3 त्रिलोक 14 भुवनमा त्यो डढेलो लागे जस्तो यत्र तत्र सर्वत्र निभाइ साध्य हुँदैन। कुनै सत्यको दमकल खटाउनुहोस्, निभाउनै सकिँदैन, त्यसरी डढेलो लाग्दो रहेछ असत्यको। कसैले भनेको सुनेको थिएँ मैले उहिले, यदि तपाईँले सत्यको मुख थुन्नुहुन्छ भने असत्यको थुतुनु खुब खोल्छ। भयो यस्तै। या असत्य झुटको खेती खुब मौलायो। युरिया हालेका छन्, अराजकताको युरियाले झुटको खेती यति मौलायो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। आजकल सत्य के हो असत्य के हो भन्नै सकिँदैन। छुट्याउनको लागि विवेक चाहिन्छ। एउटा अन्तर्दृष्टि खोलेको मान्छेले छुट्याउन सक्छ। मैले भनिहालेँ, लसुनलाई लेपन गरेर पहेँलो लगाएर जलप लगाएर सुन हो भनेर बेच्न सकिने समय आइसकेछ। अनि सुनलाई अलिकति त्यसको नाप नक्सा बिगारेर यो सुन त होइन नि, यो त लसुन हो भनेर बेच्ने धूर्त चतुर नटवरलालहरू, त्यस्ता ठगहरूको पनि यहाँ कुनै कमी छैन। त्यसकारणले गर्दाखेरि वी हेभ टु बी भेरी केयरफुल।
हामी धेरै सावधान हुनु जरुरी छ। फुकी फुकी पाइला चाल्नुपर्छ। अब सागरजीको र ज्ञानेन्द्रजीको सम्बन्ध कहाँबाट टुक्रिन्छ भने जब नेपालको लागि नेपाली भन्ने उहाँहरूको एउटा अभियान, त्यो राजावादी अभियानमा दरार आउँछ। दरार आइसकेपछि सागरजी आफ्नो बाटो लाग्नुहुन्छ, सुरेन्द्र भण्डारीजीहरूसँग जुगलबन्दी गर्दै सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता ब्रान्डेड राजावादीहरूसँग हातमा हात काँधमा काँध मिलाएर उहाँ आफ्नो कुम्लो कुटुरो बोकेर ठिमीतिर लाग्नुहुन्छ। यता ज्ञानेन्द्रजी व्यक्तिवादी चिन्तनले कुट ओतप्रोत भएको, शिरदेखि पाउसम्म उहाँ एकदमै महत्त्वकांक्षी भएर केही चमत्कार, केही खालको वितण्डा गर्ने सोच बोकेको हुनाले उहाँ आफ्नै बाटो तताउनुहुन्छ। त्यो उहाँहरूको बाटो छुट्टा छुट्टै भइसकेपछि एकताका टग अफ वार पनि चल्छ। दुईटाको बिचमा भना बैरी चल्छ उहाँहरूको बिचमा। ज्ञानेन्द्रजीले त्यो मोर्चामा सबैलाई पछाडि छाड्नुभयो, किनभने मलाई लाग्छ आज नेपालको सन्दर्भमा हेर्ने भने नेपालमा उहाँलाई गाली गलौजमा जित्न सक्ने मान्छे कोही पनि छैन। सायद गिनिज बुक अफ द वर्ल्ड रेकर्ड कायम हुन्थ्यो भने नेपालमा सबैभन्दा भद्दा गाली दिन सक्नेमा उहाँको नाम 1 नम्बर आउँथ्यो होला। तर ज्ञानेन्द्रजीको एउटा अद्भुत विशेषता रहेछ, उहाँ यति सफल तरिकाले, चतुर तरिकाले उहाँले झुटलाई पनि सत्य बनाएर पेश गर्न सक्नुहुन्छ कि धेरै मान्छे चकित हुन्छन्, ताजुब हुन्छन्। उहाँ यति चलाक हुनुहुन्छ, यति ट्याक्टिकल हुनुहुन्छ, यति अवसर छोप्न सिपालु हुनुहुन्छ, यसरी इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ, मान्छेलाई यसरी घुमाइदिनुहुन्छ कि त्यो मान्छेले धेरै समयपछि मात्रै आफू थाङ्नामा सुतेको महसुस गर्छ। धेरै मानिसहरू उहाँसँग जोडिए, उहाँको अभियानमा जोडिनेहरूले मसँग भन्नुभएको छ, या नाम नलिउँ, सँगै हिँड्यो, 2-4 दिनपछि उहाँको प्रवृत्ति थाहा भइसकेपछि ती मान्छे फेरि कहिल्यै जोडिँदैनन्। उहाँलाई आफू ज्ञानेन्द्र भन्दा दायाँ बायाँ अरूको मतलबै छैन रे, त्यस्तो खालको व्यक्ति। आफैलाई सर्वै सर्वा देवादिदेव महादेव सम्झने, आफूलाई खुब ठुलो सम्झने, अरू सबै नीच निकृष्ट लसुन पुड्के हुन्, म धर्रा पुगिसकेँ, धर्राबाट हेर्दा सबै होचा बाम पुड्का छन् भन्ने मान्यता सायद उहाँले राख्नुहुँदो। ज्ञानेन्द्रजीको केही राम्रा विशेषताहरू पनि रहेछन्, जस्तो उहाँ अति डाइनामिक हुनुहुन्छ, अत्यन्तै तेज तरार ढङ्गले उहाँको अभिव्यक्ति कला, उहाँको गलासँग त हाम्रा थुप्रै असहमतिहरू छन्। उहाँको शब्द चयन, उहाँको प्रस्तुति, उहाँको जुन खालको एक्सप्रेसन छ त्यसमा ठुलो असहमति राख्न सकिन्छ। तर उहाँको जुन ढङ्गको एउटा डाइनामिक व्यक्तित्व छ, जसरी उहाँले काम गरिरहनु भएको छ, जसरी आदि तुफान सरह आफ्नो काममा दत्तचित्त हुनुहुन्छ, दुनियाँ जेसुकै होस्, जसले जेसुकै भनोस् त्यसको पर्वाह नगरिकन काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, शैलीमा उहाँ हिँडिरहनु हुँदो रहेछ। यो एउटा चाहिँ मैले उहाँको विशेष खुबी देखेँ, डाइनामिक व्यक्तित्व हुनुहुन्छ र निराश पनि त्यति भएको देख्दिनँ। तर उहाँका अरू विशेषताहरू हेर्ने हो भने वैचारिक हिसाबले उहाँलाई पिद बिनाको लोटा पनि भन्न सकिन्छ। गरी राजतन्त्रको कुरा गर्नुहुन्छ, पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गर्नुहुन्छ, नेपाल पृथ्वीनारायण शाहको वंशहरूले नै शासन गर्नुपर्छ, यहाँ अरूको केही काम छैन भन्नुहुन्छ। घरि यो राजतन्त्र भनेको इतिहासको सिनो हो, सडे गलेको लास हो, सतीदेवी लास भइसक्यो, यसको कुनै पनि औचित्य छैन, लोकतान्त्रिक गणतन्त्र मात्रै एकमात्र सत्य हो, आकाशमा चन्द्र सूर्य घाम जुन रहेछ गणतन्त्र रहनुपर्छ भन्नुहुन्छ। घरि के भन्नुहुन्छ, सैद्धान्तिक वैचारिक फिलोसफिकल हिसाबले उहाँको कुनै अडान देखिँदैन। अब बाँकी रह्यो अरू कुरामा, जस्तो अभिव्यक्ति कला, अभिव्यक्ति कलाको विषयमा मैले धेरै भनिरहनु नपर्ला। कतिले मेरो पनि तित्राको मुखै बैरी भन्नुहान्, उहाँलाई पनि त्यसो भन्नुहान्। म पनि एकदम सुमधुर, एकदमै श्रुति माधुर्य बाणीको धनी मान्छे होइन, मबाट पनि कमी कमजोरी हुन्छ। तर मैले मेरो उहाँसँग तुलना गर्नुहोस् भनेर यहाँहरूलाई त्यो खालको जिम्मेवारी दिएको होइन। तर तपाईँहरूले महसुस गरिरहनु भएको छ फेरि म उहाँसँग कम्पेयर हुन पनि चाहन्न। उहाँ छुट्टै फिल्डको मान्छे, म छुट्टै फिल्डको मान्छे। अनि अर्को कुरा मैले उहाँको के देखेँ भने अनौठो स्वभाव, उहाँमा एउटा प्रवृत्ति रहेछ। ज्ञानेन्द्र साईजी व्यक्ति मात्रै होइन, प्रवृत्ति पनि हो। जनयुद्धमा एउटा आलोक प्रवृत्ति भन्ने थियो, ज्ञान प्रसाद गौतम आलोक सँग जोडिएको एउटा प्रवृत्ति, त्यसको विषयमा म पछि इन्टरप्रिटेसन गरौँला, उहाँको विषयमा म पछि भनौँला। एकदमै गतिशील, डाइनामिक, एकदम खरो, एकदम आग्नेय, एकदम आक्रोशित, एकदम एग्रेसिभ टाइपको व्यक्तित्व के, एसर्टिभ व्यक्तित्व र निराश नहुने र हरेक हारलाई जित सम्झने, हरेक किसिमको विकृति विसङ्गति पतनलाई पनि आफ्नो श्रेष्ठता सम्झिने, आफू बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन राख्ने,
त्यही नित्से जसले 10 स्पेक जराथुस जस्तो किताब लेखेका थिए र नित्सेवादी चिन्तनमै टेकेर एडोल्फ हिटलर जस्तो एउटा तानाशाहको पनि जर्मनमा उदय भएको थियो। जातिवादी नस्लवादी सोच राख्ने एडोल्फ हिटलर जसले यहुदीहरूलाई बाँच्ने अधिकार छैन भनेर ग्यास चेम्बरमा झाकेर 10औं लाख यहुदीहरूको कत्लेयाम गरेको थियो। त्यो इतिहास मैले तपाईलाई सम्झाइरहनु पर्दैन। हिटलर पन्थी सोच बोकेका मान्छेहरू अहिले पनि यत्रतत्र सर्वत्र तपाईले वर्षायामको जुका जस्तो देखिरहनु भएको छ। अब म अर्को कुरा भन्न चाहन्छु। ज्ञानेन्द्रजी सागरजी उहाँहरूको जुगलबन्दी जोडी एकताका एकदम सोलेको जय बिरु जस्तै जमेको देखिन्थ्यो। पछि नजाने किन हो के कारण हो उहाँहरूमा क्लास आयो, छुट्टी भिन्दी हुनुभयो, छुट्टा छुट्टै चुलो चम्को खडा गर्नुभयो, बाक्लो दाल खाने रहर पलायो होला, त्यो छुट्टै कुरा हो। अब उहाँहरूको मिसन एउटै हो कि होइन भन्ने कुरामा पनि डाउट छ। कमसे कम त्यो नेपालको लागि नेपाली भन्ने अभियान जो उहाँहरूले सञ्चालन गर्नुभएको छ त्यसमा एउटा मिसन स्पष्ट के देखिन्छ भने त्यसप्रति हाम्रो घनघोर असहमति छ। त्योसँग हाम्रो वैचारिक काट्टो छिनो छ, वैचारिक घम्साघम्सी हुन्छ। सैद्धान्तिक रूपमा हामी नदीका दुई किनार हौँ, त्यो छुट्टै कुरा हो। उहाँहरू ब्रान्डेड राजावादीको रूपमा आफूलाई चिनाइरहनु भएको छ। यता ज्ञानेन्द्रजीको स्पष्ट छैन। उहाँ जता काफल पाएको त्यतै चरी नाचु टाइपको अवसरवादी नीति अप्नाएर हिँडिरहनु भएको छ कि अथवा ओल्ला घरको नरे घरि पल्ला घरमा सरे जस्तो गरिरहनु भएको छ कि अथवा यसो पनि तपाईले भन्न सक्नुहुन्छ अब ताकपरे तिवारी नत्र गोतामै शैली अप्नाइ त रहनु भएको छैन भनेर पनि शंका गर्न सकिन्छ। यद्यपि त्यसलाई सच्याउँछु, काहीँ भुल भयो भने आत्मालोचना पनि तुरुन्तै गर्छु, त्यसलाई सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्छु।